प्रमुख सामन्त गोयल आउनुभन्दा अगाडि चीनको पनि 20 दिनभित्र तपाईको ठुलो यो चाहिँ उपप्रधानमन्त्री सुसरको उनीहरूको कम्युनिस्ट पार्टीको नेता पनि आएर भेटघाट गरिसक्नु भएको छ। त्यो कुनै पनि मिडियामा आएन। त्यसपछि विद्या भण्डारीको चाहिँ विभिन्न नेताहरूसँग चाहिँ भेटघाट बढेको छ, त्यो मैले पाएको सूचनामा। अर्को तपाईको नेपाली कांग्रेसको प्रधानमन्त्री लगायत सबै मान्छेलाई भेटेको, नेपाली कांग्रेसको एकजना मान्छेलाई चाहिँ भेटेको भनेको छ। अब कसलाई भेट्यो त्यो। र अहिले उनीहरू पनि दलहरूलाई विभिन्न प्रयोग गर्दा गर्दा एउटालाई समातो अर्को फुत्किन्छ, भ्यागुताको धार्मी जस्तो भयो। त्यसैले उनीहरू यहाँको स्थायी सत्ता राज संस्था नै स्थापना भयो भने त्यसरी त एउटा मर्यादामा बस्छ। यिनीहरूको जस्तो छारष्ट भएर पब्लिकमा पनि आफ्ना कुरा राख्दैन। र अर्को कुरा के भने माओ सेतुङले पटक पटक विदेशीहरू जाँदाखेरि चाहिँ हाम्रो सबैभन्दा असल मित्र चाहिँ राजा महेन्द्र हुन् भनेर राजा महेन्द्रलाई चाहिँ उनले प्रशंसा गरेको छ। कुनै पनि बेला ठुलो विद्रोह भएर चाहिँ उहाँहरू नै तपाईको त्यो विद्रोहको चाहिँ शिकार हुने सम्भावना पनि बढिरहेको छ। हिमाल अनलाइन टिभी। हिमाल अनलाइन टिभीको स्क्रिनमा प्राध्यापक राजनीतिक विश्लेषक पेशल निरौला हुनुहुन्छ। पेशल सर, स्वागत छ यहाँलाई। एकदम तपाईले यो अवसर दिनुभएकोमा सर्वप्रथम तपाईँ मार्फत तपाईको मिडिया र श्रोताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो देशको विषयमा, राजनीतिक दलको विषयमा वर्तमान परिप्रेक्ष्यमा धेरै प्रश्नहरू जन्मिएका छन्। यी यावत प्रश्नहरूमा म टेक्छु त्योभन्दा अगाडि अलिकति वास्तवमा परिवर्तनका निमित्त देशमा यत्र ठुला ठुला युद्ध र क्रान्ति भनौँ न हुनुपर्ने चिजहरू सबै भए तर परिवर्तन भएन, किन भएन त्यहाँबाट सुरु गरौँ। एकदम तपाईले अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनु भयो र आजसम्म हाम्रो समाजमा यो विषयमा गहिरिएर कसैले पनि यो परिवर्तनको बारेमा विषय उठान गरेका छैन। सर्वप्रथम किन परिवर्तन भनेको के हुन्छ भने हाम्रो शैव सिद्धान्त अनुसार, पूर्वीय मान्यता अनुसार चाहिँ समाजबाट उठेको परिवर्तनले मात्रै त्यो समाजलाई परिवर्तित गराउँछ। र अहिलेसम्मको 7 सालदेखि आजका मितिसम्मका जति पनि परिवर्तनहरू भए, जति पनि आन्दोलनहरू भए, ती आन्दोलनले हाम्रो समाजसँग कुनै पनि साइनो राखेको पाइँदैन। किनभने यसमा के देखिन्छ भने 7 सालको आन्दोलन र 62-63 सम्मको आन्दोलनसम्म आउँदाखेरि के देखिन्छ भने यी आन्दोलनहरू बाह्य प्रयोजन र बाह्य स्वार्थमा भएको कारणले हाम्रो समाजमा कुनै पनि परिवर्तन आएको छैन। र यसो हुनुको मूल कारण के हो भन्दाखेरि यी विद्रोही शक्तिहरूलाई अगाडि सारेर बाह्य शक्तिले चाहिँ आफ्नो चाहिँ इच्छा पूरा गर्ने अथवा त्यो शक्तिसँग चाहिँ बार्गेनिङ कार्डको रूपमा चाहिँ यिनीहरू प्रयोग भएको देखिन्छ। त्यसैले 7 सालको आन्दोलन विशेष त के थियो भने 104 वर्षको राणा शासनका कमी कमजोरी गल्ती आफ्ना ठाउँमा थिए, तर के भने त्यो चाहिँ भर्खर भारत चाहिँ स्वतन्त्र भएको थियो 47 मा हेर्नुहोस्। यहाँ 50 मा अथवा 7 सालमा चाहिँ यहाँ आन्दोलन भएको छ। 50 पछि 7 सालपछि चाहिँ आन्दोलन हुँदाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि यहाँ चाहिँ अब राणा त स्थायी शक्ति भयो, त्यसलाई बार्गेनिङ कार्डको रूपमा चाहिँ तपाईको जानी नबुझिकन हाम्रा तपाईको नेताहरूले जानी नजानिकन चाहिँ तिनीहरूको टुल्स भनेको देखिन्छ। त्यसैले 7 सालको आन्दोलनले यहाँ परिवर्तन त भयो भनेर हामीले त्यसलाई व्याख्या विश्लेषण गर्यौं, तर के भन्दाखेरि त्यो परिवर्तनले बेलायती मोडेलको संसदीय राजनीति, बेलायती तपाईको मोडेलको चाहिँ शिक्षा स्वास्थ्यदेखि लिएर यहाँको यावत इभन तपाईको हाम्रो न्यायालयले पनि आफ्नो मौलिक मान्यता गुमाएर चाहिँ बेलायती संसदीय प्रणालीको चाहिँ तपाईको चाहिँ अवलम्बन गरेको पाइन्छ। त्यसैले 7 सालको आन्दोलनपछि नेपाली कांग्रेसकै माध्यमले भन्नुस् गाउँ गाउँमा को पुगे भने गान्धी पुगे, नेहरू पुगे, जयप्रकाश पुगे, लोहियाहरू पुगे, तर हाम्रो समाजको उपज नभएको कारणले मानदेव, अंशु वर्मा, अरनिको, भ्रिकुटी, यलम्बर भन्नुस् यावत तपाईको पृथ्वीनारायण शाह अथवा जति पनि हाम्रा नायक र हाम्रो पद्धति छ त्यो पद्धति नपुगेर के गरियो, के पुगे भने भारतीय नायकहरू चाहिँ हाम्रा चाहिँ यो चाहिँ डिबेटको विषय बने।
ती नायकहरूको चर्चा र तपाईँको बखानको विषय बने र त्यसले के गर्यो भने हाम्रो मौलिकतामा 7 सालदेखि नै प्रहार भएको थियो। अनि पछिल्लो समय के भयो भन्दाखेरि यो कम्युनिस्ट पार्टीहरूको चाहिँ बढी सङ्गठित बढी उदय भएको हुनाले उनीहरूको माध्यमले 46 विशेष त 46 सालपछि अगाडि पनि थियो, तर गाउँ गाउँमा कार्ल मार्क्स, लेनिन, स्टालिन, माओहरू पुगे र उनीहरूकै चिन्तन र प्रणाली नै हाम्रो समाजले चाहिँ अथवा ती दलहरूले जो तपाईँको यिनीहरूका वाहक थिए ती वाहकहरूले गाउँ गाउँमा पुर्याएनस्। त्यसैले के देखिन्छ भन्दाखेरि हाम्रो समाज यो चाहिँ आन्दोलनको चरित्र पनि बेरोजगार युवा विद्यार्थी र ती विद्यार्थीहरूले चाहिँ को चाहिँ चरित्र के देखि ढुङ्गामुढा गर्ने सडकमा गएर सडकलाई अस्तव्यस्त बनाउने, राज्य व्यवस्थामा हिंसा र तोडफोड गर्ने र त्यो तपाईँको सत्तालाई फ्याँकेर चाहिँ आफू सत्तामा जाने र भ्रष्टाचार र तपाईँको चाहिँ यस्ता कमिसनका तपाईँको खेलहरू चाहिँ यो राज्य व्यवस्थाले तपाईँको अपनायो, अहिलेसम्मको आन्दोलनले अपनायो। हाम्रो आन्दोलनमा कहिल्यै पनि कृषकहरू, यहाँको शिल्पी वर्ग अथवा यहाँका कालीगढहरू कहिले पनि आएनन् र हाम्रो आन्दोलनको एजेन्डा कहिले पनि हाम्रो राष्ट्रियताको सन्दर्भमा, हाम्रा नायकहरूको सन्दर्भमा, हाम्रो उत्पादन प्रणालीको सन्दर्भमा कहिले पनि आएन। आज समग्र राष्ट्र चाहिँ के देखिन्छ भन्दाखेरि त्यही पश्चिमा युरोप अमेरिकी केन्द्रित तपाईँको चिन्तन छ, त्यो प्रणाली छ र हामी चाहिँ आज सोचाइमा समेत उनीहरूले हामीलाई कब्जा गरेका छन्। र अर्को रूपमा भन्ने हो भने हामी उनीहरूका तपाईँको मानसिक रूपले पनि गुलाम बनेका छौँ। त्यसैले हाम्रो अर्थतन्त्रले सोलुखुम्बु खोज्दैन, हाम्रो शैक्षिक उसले चाहिँ तपाईँको चाहिँ हाम्रा नायकहरू खोज्दैन, हाम्रा ऋषिमुनिहरू खोज्दैन, हाम्रो ज्ञान प्रणाली खोज्दैन र हाम्रो शैव सिद्धान्त अनुसार चाहिँ जब तपाईँको द्रव्यानीमा अथवा अर्थतन्त्रमा परिवर्तन आउँछ र त्यसले चाहिँ के गर्छ भने त्यो अर्थतन्त्रले चाहिँ यो चाहिँ द्रव्यानी, गुण र कर्म हुन्छ र द्रव्यानी भनेको अर्थतन्त्र पदार्थिक वातावरणमा चाहिँ चेन्ज आउनुपर्छ, गुण भनेको चाहिँ सिप र चाहिँ ज्ञान हो र कर्म भनेको चाहिँ त्यससँग गरिने क्रियाकलापहरू। त्यसैले त्यसले मात्रै समाजमा चाहिँ परिवर्तन आउँछ र पश्चिमा मान्यतामा चाहिँ समाज परिवर्तन भनेको चाहिँ समाजले राज्य सत्ताको विरुद्ध राज्यले अन्याय अत्याचार गर्छ, त्यसको चाहिँ खिलाफमा चाहिँ समाजमा विद्रोह हुन्छ, विद्रोहले नै समाज परिवर्तन हुन्छ भन्छ। त्यो चाहिँ कुरा चाहिँ हाम्रो शास्त्रसँग चाहिँ मेल खाँदैन। हाम्रो शास्त्रले चाहिँ अर्थतन्त्रलाई नै मूल चाहिँ तपाईँको केन्द्रमा राखेको छ, अर्थतन्त्रको परिवर्तनले नै समाजमा परिवर्तन आउँछ भन्ने चाहिँ हाम्रो मान्यता छ। त्यसैले अहिलेसम्मका आन्दोलनले हाम्रो अर्थतन्त्रमा, हाम्रो सामाजिक मूल्य मान्यतामा परिवर्तन आउनुभन्दा ह्रास आएको छ। त्यसैले आजको अर्थतन्त्र पनि हाम्रो भयावह स्थितिमा छ। आज के छ भने भन्दाखेरि 93% आयातमा चलेको बजार छ भने 80 लाख जति मानिसहरू चाहिँ बाहिर चाहिँ यो विपेषणको रूपमा आउँछ। यो पनि तपाईँको उत्पादन र हाम्रो तपाईँको यो चाहिँ ग्रामीण अथवा अर्थतन्त्रलाई टेवा पुर्याउने भन्दा उनीहरूकै हामी चाहिँ उपभोक्ता बनेका छौँ। त्यसैले आज के भने राज्यको तपाईँको 15 खर्बको जुन बजेट छ त्यो बजेटमा पनि 9 खर्ब जति चाहिँ के छ भने कर्मचारी र उसमा खर्च हुन्छ, अनि अर्को तपाईँको बाँकी रहेको पैसा कमिसन र यसमा खर्च हुन्छ। 2 खर्ब मात्रै विकास निर्माणमा खर्च हुन्छ भने पञ्चायत कालमा के थियो भने 30% तपाईँको कर्मचारी र साधारण खर्च थियो भने 70% विकास निर्माण। त्यहाँ चाहिँ आज चाहिँ 2 खर्ब मात्रै तपाईँको चाहिँ विकास निर्माण खर्च, त्यसमा पनि कमिसनदेखि लिएर नेता कार्यकर्ता पाल्नेदेखि लिएर त्यो पनि राम्रो काम हुन सकेको छैन। त्यसैले अर्थतन्त्रको दृष्टिकोणले, हाम्रो मौलिक मूल्य मान्यताको दृष्टिकोणले यो सम्पूर्ण रूपले चाहिँ हामी चाहिँ के भने आज युरो अमेरिकन तपाईँको चाहिँ यो चिन्तन र प्रणालीबाट चाहिँ हामी ग्रसित छौँ। त्यसैले अहिलेको तपाईँको युवा विद्यार्थी भन्नुहोस् त्यो के चाहन्छ भने अङ्ग्रेजी मुलुक, जो अङ्ग्रेजी भाषी मुलुक अमेरिका, बेलायत, क्यानाडा र अस्ट्रेलिया चाहिँ जान चाहन्छ र तपाईँको यहाँको उच्च वर्ग के गर्छ भन्दाखेरि यी राष्ट्रहरूमा जान चाहन्छ भने मध्यम वर्ग तपाईँको जापान, कोरिया जति लागेको छ भने निम्न मध्यम वर्ग कहाँ अरब र खाडी मुलुकहरूमा जान्छ। त्यसैले आज तपाईँको 80 लाख मान्छेहरू चाहिँ जो काम गर्न सक्ने, जसको तपाईँको चाहिँ यौवन भएको, क्षमता भएको त्यो मान्छे विदेशमा चाहिँ हामी पठाएपछि यो राष्ट्रको विकास होइन, यो अझ अधोगतितिर जान्छ।
त्यसैले यो त तपाईँको आर्थिक दृष्टिकोणले, नैतिक दृष्टिकोणले, हरेक दृष्टिकोणले चाहिँ यो चाहिँ असफल भइसकेको छ। किनभने यो असफल हुनु स्वाभाविक छ, किनभने यी सम्पूर्ण आन्दोलनहरू प्रायोजित भएको कारणले प्रायोजित आन्दोलनले के गर्छ भन्दाखेरि समाजलाई त्यसले विरोध गर्छ र यिनीहरूले जबरजस्ती ती प्रायोजित एजेन्डाहरू चाहिँ थोपर्ने हुनाले पनि आज चाहिँ नेपाल अत्यन्त सङ्कटको चाहिँ अवस्थामा पुगेको छ। त्यसैले हाम्रो चाहिँ मूल तपाईँको मान्यता के गर्नुपर्छ भने कुनै पनि राष्ट्रको विकास, कुनै पनि राष्ट्रको समृद्धि चाहिँ आफ्ना स्रोत साधनहरू के छ, आफ्ना सम्भावनाहरू के छन्, हाम्रो ज्ञान प्रणाली के छ। किन तपाईँको चाहिँ लिच्छिवीकाल मल्लकालमा चाहिँ नेपालको अर्थतन्त्र चाहिँ अत्यन्त शक्तिशाली थियो। त्यही जगमा नै नेपालले चाहिँ पटक पटक तपाईँको चाहिँ अङ्ग्रेजहरू विरुद्ध युद्ध लडेको छ, चिनिया तिब्बती र तपाईँको मुगलहरूको विरुद्ध युद्ध लडेको छ। किन अर्थतन्त्र बलियो नभइकन युद्ध लड्न सक्दैन। र हाम्रो चाहिँ यो अहिले जति पनि यो चिन्तन प्रणाली छ, यो क्रिस्चियन पश्चिमा चिन्तन प्रणाली चाहिँ व्यक्तिलाई केन्द्रमा ल्याउँछ र समाजलाई विभाजन गर्छ। आज परिवार पनि विभाजित भएको छ। हाम्रो मान्यतामा चाहिँ हामी सामूहिकतालाई मान्छौँ। सामूहिकतामा नै राष्ट्र चाहिँ तपाईँको बलियो हुन्छ र राष्ट्र भनेको चाहिँ जनताको सामूहिक भावनामा नै राष्ट्र चाहिँ सङ्गठित र बलियो हुन्छ भन्ने हाम्रो मान्यता हो। क्रिस्चियनहरूको मान्यता चाहिँ व्यक्तिवाद हो। उनीहरू समाजमा विभाजन गर्ने, विभेद गर्ने र तपाईँको विभिन्न विज्ञापन र यावत तपाईँको कुराहरूबाट चाहिँ ती वस्तुहरूको बिक्री वितरण गर्ने हुनाले आज नेपाल चाहिँ एउटा उपभोक्ता राष्ट्रमा सीमित भएको छ। त्यसैले यो स्थितिबाट मुक्त हुनका लागि चाहिँ हामी सबै राष्ट्रका सम्पूर्ण शक्तिहरू सङ्गठित हुनुपर्ने, अगाडि बढ्नुपर्ने र यसलाई निकास दिनुपर्ने घडीमा चाहिँ नेपाल पुगेको छ। वर्तमान राजनीतिकको जग अथवा यो प्रणाली जुन ठाउँमा उभिएको छ र विकास निर्माणका सवालमा जुन खालका छलफलहरू भइरहेका छन्, अब यसले देशलाई निकास दिन सक्छ कि सक्दैन, कतातिर जान्छ? यसले त तपाईँको निकास होइन कि अझै विनाश मात्रै गर्छ। किनभने मैले जति पनि कुरा उठाएको छु, कुनै पनि अर्थशास्त्रीले हाम्रो अर्थतन्त्र किन तपाईँको बलियो थियो, आज त हाम्रो अर्थतन्त्र धराशायी छ। आज कर्मचारीको तलब दिन पनि, कर्मचारीलाई तलब दिन पनि विदेशीहरूको अनुदान र सहयोगमा भर पर्नुपर्छ। आज तपाईँको चाहिँ एउटा छोराछोरी पढाउन, आफ्नो बालबच्चालाई तपाईँको रोजीरोटी दिन अथवा तपाईँको भोजन र आवासको व्यवस्थामा पनि अरब जस्तो तपाईँको चाहिँ अत्यन्त तपाईँको चाहिँ कष्टकर उसमा चाहिँ गएर हाम्रा मानिसहरूले चाहिँ तपाईँको काम गर्नु परेको छ। त्यसलाई 3D भन्छ, डेन्जर, डिफिकल्ट र एकदम उसको चाहिँ ती 3टा डीको चाहिँ अत्यन्त अप्ठ्यारा कामहरू चाहिँ उनीहरूले गर्नु परिरहेको छ भने र युरोपमा पनि तपाईँको गाई हेर्ने, भेडा हेर्ने जस्ता कष्टकर जीवन, त्यहाँ पनि तपाईँको नारकीय जीवन उनीहरूले बिताइरहेको छ। भनेपछि यो व्यवस्थाले जनतालाई चाहिँ बाह्य तपाईँको चाहिँ जान उत्प्रेरित गर्छ। आफ्नो राष्ट्रको साधन र स्रोत खोज्न चाहिँ यसले उत्प्रेरितै गर्दैन, किनभने यो प्रायोजित व्यवस्थाले गर्ने परिणामै यही हो। त्यसैले तपाईँको हामीले चाहिँ अब चाहिँ के गर्नुपर्छ भने उदाउँदो चीन र विकसित हुँदै गएको भारतलाई चाहिँ हामीले चीन भारत मैत्री बाह्य सन्तुलनमा ल्याउनुपर्छ। आज तपाईँको नेपाली बजारमा चाहिँ 12 बुँदेको एकदमै विरोध गरिएको छ र त्यो चाहिँ वास्तवमा गलत छ। हेर्नुहोस् यो किन गलत छ यसको म राख्न चाहन्छु। 12 बुँदे भन्दा अगाडिको स्थिति हामीले मूल्याङ्कन गर्नुपर्छ र 12 बुँदे भनेको तपाईँको धेरै ठुलो कुरै थिएन। राजा ज्ञानेन्द्रले संसदीय व्यवस्थाको अपहरण गरेको र माओवादीको हत्या हिंसा भएको र नेपाली काङ्ग्रेस अथवा दलहरूले पनि यो चाहिँ लिड छोडेको व्यवहारिसे रेल जस्ता भयो। अब एकताको रेल, त्यसमाथि लिड छोडेको व्यवहारिसे भएपछि के हुन्छ? यिनीहरू पनि सम्पूर्ण रूपले त्यही युरोप पश्चिमा शक्ति र इन्डियाको पनि पश्चिमा शक्तिको चाहिँ एउटा प्रायोजित पात्रको रूपमा यिनीहरू देखा परेको हुनाले अब नेपाल चाहिँ नेपाली सेनामा पनि अमेरिकन अभ्यास र बाह्य तपाईँको प्रभाव भएको हुनाले दरबार हत्याकाण्डदेखि लिएर यावत कुराहरू भइसकेको पृष्ठभूमिमा चाहिँ 12 बुँदे चाहिँ के गरे भने चीनको चाहिँ अगुवाईमा
र भारतको मध्यस्थतामा 12 बुँदे शान्ति सम्झौता भएको छ। त्यो चाहिँ बृहत शान्ति सम्झौता, त्यसको तपाईँको ठुलो कुरै थिएन। राजा ज्ञानेन्द्रले अपहरित गरेको तपाईँको संसदीय व्यवस्थालाई चाहिँ पुनर्स्थापित गर्ने र माओवादीलाई चाहिँ संसदीय व्यवस्था भन्नु मूलधारको राजनीतिमा ल्याउने। र यदि 12 बुँदे भएको थिएन भने नेपालको चाहिँ स्थिति के थियो भने तपाईको भारतको विखण्डन र फ्री टिबेट स्वतन्त्र टिबेटको मान्यतालाई अगाडि बढाउने चाहिँ उन्मुख वातावरण चाहिँ तयार भएको, जो पछिल्लो समय एमसीसी प्रकरणको रूपमा आइरहेको छ। तपाईको 12 बुँदेको पछि अमेरिकन राजदूत जेम्स ए मोरियटीको एउटा प्रतिक्रिया आएको छ। उहाँले के भन्नुभएको छ भने अब नेपालमा दूतावास राख्नुको काम छैन, हामी चाहिँ दिल्ली दूतावासबाट चाहिँ नेपाललाई हेर्छौँ भनेर त्यहाँसम्म आएको छ। र 12 बुँदेको तपाईँको 10औं बुँदामा के लेखेको छ भन्दाखेरि शान्तिपूर्ण सहअस्तित्वका सिद्धान्तका आधारमा संसारका सबै मुलुकहरूसँग मैत्री सम्बन्ध र छिमेकी मुलुकहरू खास गरी भारत र चीनसँग असल छिमेकीको सम्बन्ध कायम राख्नु हामी सबैको साझा कर्तव्य हो भनेर यहाँ चाहिँ 10औं बुँदामा उल्लेख गरेको छ। यो त तपाईँको पश्चिमाले 12 बुँदे गरेको भए चीन भारत मैत्रीका लागि विशेष जोड दिएर त यो बुँदा राख्दै त्यसैले यो त तपाईँको चीनको अगुवाईमा भारतको मध्यस्थतामा र यी दलहरू पनि माओवादी र 7 दल पनि के भने बाध्य भएर चाहिँ यो गर्न चाहिँ बाध्य भएका थिए हो। तपाईँको अब यसपछि के आयो भने यो बृहत शान्ति तपाईँको उसमै नभएको, कुनै पनि भ्रूणमै नभएको गणतन्त्र धर्मनिरपेक्षता र सङ्घीयतालाई चाहिँ के गरियो भने यो तपाईको पश्चिमा शक्तिले आत्तिएर 12 बुँदेपछि मधेस आन्दोलन क्याटेगोरिकल्ली हामीले विश्लेषण गर्नुपर्छ। त्यसपछि यहाँको क्षेत्रीयताको मुद्दा जातीय आन्दोलन उठाएर के गर्यो भने यो चाहिँ त्यसको परिणाम स्वरूप चाहिँ जेठ 4 को चाहिँ 64 जेठ 4 को चाहिँ कथित म्याग्ना कार्टा भनेर यिनीहरूले भन्छन् अहिलेका दलहरूले, यो चाहिँ ती शक्तिलाई संयोजन गरेर यी अहिलेका एजेन्डाहरूलाई चाहिँ के गरियो भने मान्यता प्राप्त गरियो। र पश्चिमा शक्तिले के गर्यो भने यहाँको परम्परागत शक्ति जो एकीकरणको तपाईँको निरन्तर तत्परता बोकेको राज संस्थालाई निषेध गर्यो र यिनै दलहरू यी त प्रायोजित थिए, यिनै दलहरूलाई प्रयोग गरेर ठुलो धनराशिमा तपाईको चाहिँ यो अहिलेको संविधान करिब 9 अर्बको चाहिँ तपाईको लगानीमा बनेको छ भन्ने सम्भावना हुन्छ। र यहाँ तपाईको पहिलो तपाईको संविधान सभा विघटनदेखि लिएर अदालतबाट चाहिँ सरकार बनाउनेदेखि लिएर यावतको कृत्य गरेर चाहिँ के गरियो भने पश्चिमा शक्तिले यी एजेन्डाहरू ल्याएर यहाँ निषेध र प्रतिशोधलाई मलदल पुर्याउनका लागि अब यिनीहरूले दललाई निषेध गर्न सकेनन्, चाहेनन्, किनभने यसै मार्फत खेले यहाँको नागरिक समाज भन्नुहोस्, पत्रकार भन्नुहोस्, यावत मानिसहरूलाई प्रयोग गरेर के गरे भने यो अहिलेको संविधान 2072 घोषणा गर्न लाए। यो संविधान भनेको राष्ट्रद्रोहको दस्तावेज हो, किनभने यसले हाम्रो एकता जस्तो हाम्रो के छ भन्दाखेरि 47 को संविधानले के गरेको थियो भने यो चाहिँ परम्परागत शक्ति राज संस्था र आधुनिक तपाईको संवाहका शक्ति यी दलहरूलाई के गरिरहेको थियो भने एक ठाउँमा राखेर र सार्वभौम सत्ता पनि संसदमा चाहिँ तपाईको राज संस्था र दलहरूको चाहिँ दुईटै मान्यतालाई चाहिँ त्यसले चाहिँ स्थापित गरेको थियो। 47 सालको संविधान भन्दाखेरि एउटा पनि मान्छे मरेन र पहिलो चुनावसम्म तपाईको राम्ररी सम्पन्न भएको थियो। यद्यपि कृष्णप्रसाद भट्टराईमाथि घात प्रतिघातको चाहिँ सुरुवात चाहिँ सुरु भइसकेको थियो। त्यसपछि गिरिजाप्रसादलाई चेपेर नेपाली काङ्ग्रेस फुटाउनेदेखि लिएर गणेशमान भट्टराईलाई त्यहाँबाट बाहिर फ्याँक्नेदेखि लिएर यावत कुकर्महरू गरियो र 12 बुँदेपछि गिरिजाप्रसादलाई प्रयोग गरेर पश्चिमा शक्तिले यो हामीले माइनोरिटीलाई हेर्नुपर्छ प्रयोग गरेर तपाईको के गरियो भने यी 3टा एजेन्डाहरू स्थापित गरियो र तपाईको दोस्रो संविधान सभा पछि अहिलेको राप्रपा कथित कमल थापाहरू यिनीहरू जति पनि छन् यिनीहरू पनि राज संस्था र हिन्दू धर्मको एजेन्डा छोडेर यही गणतन्त्र संस्थागततिर चाहिँ गर्न चाहिँ लागे। त्यसैले खड्गप्रसाद ओलीको तपाईको प्रधानमन्त्रीत्व कालको सबैभन्दा तपाईको चाहिँ प्रवक्ताको रूपमा चाहिँ कमल थापा रहेका थिए।
त्यसैले यसरी पश्चिमा शक्तिले यहाँको दरबारसँग निकट रहेको शक्तिलाई पनि प्रयोग गरेर अहिलेको तपाईँको स्थितिमा ल्याउनका लागि यी सम्पूर्ण शक्तिहरू एक भए। नेपाली सेना पनि तपाईँको दरबार हत्याकाण्डदेखि लिएर यी एजेन्डाहरूमा के गर्यो भने उनीहरूकै सहयोगीको भूमिकामा रह्यो। किनभने नेपाली सेनाले 12 बुँदेमा नभएको गणतन्त्रको कुरा, 12 बुँदेमा नभएको धर्मनिरपेक्षताको कुरा, 12 बुँदेमा नभएको यो चाहिँ सङ्घीयताको मुद्दामा नेपाली सेनाले कहिले पनि अब्जेक्सन गरेन। यदि नेपाली सेनाले अब्जेक्सन गरेको भए धर्मनिरपेक्षता घोषणा हुँदैन थियो र गणतन्त्र पनि घोषणा हुँदैन थियो र सङ्घीयता पनि घोषणा हुँदैन। त्यसैले यी सम्पूर्ण शक्तिहरू चाहिँ त्यही पश्चिमा शक्तिको जुठो कुरोमा बाँचेको हुनाले आजको यो विषम परिस्थिति सिर्जना भएको छ र यो विषम परिस्थितिबाट मुक्त दिनका लागि हामीले निषेध र प्रतिशोधको राजनीति अन्त्य गर्नुपर्छ। र राजा ज्ञानेन्द्रले पनि तपाईको चाहिँ नेपालीहरू चीन भारत मैत्री हामीले पटक पटक उठाउँदै आएका छौँ। 7 राष्ट्रिय एजेन्डा र शिक्षा स्वास्थ्य र तपाईको रोजगारीमा राज्यको जिम्मेवारी हुनुपर्छ, कानुनी शासन हुनुपर्छ, तपाईको यो सुशासनको संस्थागत विकास हुनुपर्छ र तपाईको चाहिँ चीन भारत मैत्री बाह्य सन्तुलनको नीतिमा चाहिँ अब नेपाल गएन भने जनताले नै आम विद्रोह गरेर यी अहिलेका जति पनि शक्तिहरू छन्, चाहे दल भन्नुहोस् चाहे दरबार छन्, आफ्नो राष्ट्रको तपाईँको भविष्यका लागि, आफ्नो सन्ततिको तपाईँको विकास र समृद्धिका लागि चाहिँ आम जनताले विद्रोह गर्नुको अर्को विकल्प छैन। त्यसैले नेपाल चाहिँ यो गम्भीर तपाईको एउटा चाहिँ सङ्कटको मोडमा उभिएको छ। अहिलेको तपाईँको यो दलीय चिन्तन भन्नुहोस्, अहिलेको प्रणाली भन्नुहोस्, यो प्रणाली तपाईको लामो समय रहनु भनेको नेपालको चाहिँ अस्मितामाथि नि प्रश्न चिन्ह उठाउनु। त्यसैले यो चाहिँ हामी अत्यन्त अवस्थामा छौँ। त्यसैले अहिले के भने नेपाली सेनाले त एकीकरणमा करार गरेर आएको सेना हो, किनभने यो राष्ट्र निर्माण गर्नका लागि सम्झौता गरेर आएको सेना हो। त्यो सेनाले पनि सुनोस्, अब अर्को करार उसले के गर्नुपर्छ भने यहाँको राज संस्था, हिन्दू धर्म र यहाँको चाहिँ यो शक्ति सन्तुलनलाई ध्यान दिएर नेपाली सेनाले पनि नयाँ करार घोषणा गर्नुपर्छ, नयाँ सम्झौता घोषणा गरेर निकासका लागि ऊ पनि सहयोगी रहनुपर्छ। दलहरू मात्रै होइन, राज संस्था मात्रै होइन। त्यसैले यी तीनैवटा शक्ति नेपाली सेना, तपाईँको राज संस्था अथवा राजा ज्ञानेन्द्र भन्नुहोस् अथवा दलहरू मिलेर चाहिँ 7 राष्ट्रिय एजेन्डा र यो चाहिँ शिक्षा स्वास्थ्य तपाईको रोजगारी जस्ता सामाजिक सरोकार र राष्ट्रिय अहम मुद्दाहरूमा चाहिँ एकीकृत भएर के तपाईको योगीजी हाम्रो यो राष्ट्रको जलस्रोत नीति, नागरिकताको नीति, शिक्षाको नीति, स्वास्थ्यको नीति, धर्म संस्कृतिको नीति, अर्थतन्त्रको नीतिमा हामीलाई कसले रोकिरहेछ? जबसम्म हामी यो राष्ट्र बनाउने एक ठाउँमा जबसम्म उभिँदैन भने विदेशी र विधर्मीले यो राष्ट्र बनाइन्छन्। त्यसैले यसलाई निकास दिनु जरुरी छ। यदि निकास दिएन भने आम जनताबाट चाहिँ विद्रोह हुनेछ। त्यो विद्रोहले अहिलेको तपाईँको शक्ति सन्तुलन र अहिलेका एजेन्डा, अहिलेका तपाईँको यो राजनीतिक चरित्र र मान्यताहरू पनि विस्थापित भएर नेपाल नयाँ ढङ्गले अगाडि बढ्ने चाहिँ सम्भावना म देखिरहेको। हजुर, वर्तमान पोलिटिक्सलाई हेर्दाखेरि सत्तारूढ दल जसरी विभाजनको बाटोतिर गइरहेको छ भन्ने कुरा पनि आइरहेको छ। विशेष राजदूतको रूपमा प्रमुखको आगमन के को सङ्केत थियो, के सन्देश दिएर आयो? यी यावत कुराले चाहिँ राष्ट्रलाई कतातिर लैजान्छ? एकदम तपाईँको यो चाहिँ मैले के देखिरहेको छु भने जसरी 12 बुँदेमा चीन र भारतको चाहिँ अगुवाईमा, चीनको अगुवाई र भारतको मध्यस्थतामा भएको छ र तपाईको त्यो प्रमुख सामन्त गोयल आउनुभन्दा अगाडि चीनको पनि 20 दिनभित्र तपाईको ठुलो यो चाहिँ उपप्रधानमन्त्री सोसरको उनीहरूको कम्युनिस्ट पार्टीको नेता पनि आएर भेटघाट गरिसक्नु भएको छ। त्यो कुनै पनि मिडियामा आएन। त्यसपछि विद्या भण्डारीको चाहिँ विभिन्न नेताहरूसँग चाहिँ भेटघाट बढेको छ, त्यो मैले पाएको सूचनामा। अर्को तपाईँको नेपाली काङ्ग्रेसको प्रधानमन्त्री लगायत 27 मान्छेलाई भेटेको, नेपाली काङ्ग्रेसको एकजना मान्छेलाई चाहिँ भेटेको भनेको छ। अब कसलाई भेट्यो त्यो मेरो इन्फर्मेसन छैन। तपाईँको भारतीयको मात्रै होइन, चिनियाको पनि चासो यहाँ बढिरहेको छ। र चीनको चाहिँ अहिले रणनीति के देखिन्छ भने नेकपालाई फुट्न नदिने र नेकपाभित्र खेल्ने जुन पश्चिमा शक्ति छ त्यसलाई त्यहीँ अल्बल्याउने चाहिँ देखिन्छ। र भारतीयहरू चाहिँ सुरक्षाको कारणले अत्यन्त संवेदनशील भएको मैले पाएको छु।
हैन। नेपाल चाहिँ कुनै पनि बेला चाहिँ जस्तो तपाईँको भारतले जस्तो पाकिस्तान र उनीहरूको द्वन्द्व भए पनि पाकिस्तानमा अमेरिकन प्रभाव छौँजेली अमेरिका मार्फत भारतले चाहिँ केही भेन्टिलेसन गर्न सक्छ, केही खेल्न सक्छ। आज चाहिँ पाकिस्तान पनि चिनको चाहिँ अम्ब्रेलामा गइसकिरहेछ, श्रीलङ्का पनि चिनको अम्ब्रेलामा गइसकिरहेछ। सुरक्षाको छातामा नगएर उसको प्रभाव क्षेत्रमा गएको छ भने बङ्गलादेशमा पनि यो प्रभाव बढिरहेको छ भने नेपालमा चिनको चाहिँ एब्सोल्युट तपाईँको प्रभाव बढ्यो भने हाम्रो सुरक्षामा चाहिँ आँचाउँछ भने उनीहरू तर्सिरहेका छन्। अर्को अस्तिको भ्रमण भनेको उनीहरूको सुरक्षा चासोसँग जोडिएको भ्रमण हो। यहाँ मान्छेले विभिन्न प्रकारको अड्कलबाजी गए। मैले पाएको सूचनामा चाहिँ उनीहरूको सुरक्षासँग जोडिएको चासो, जुन कुरा चाहिँ तपाईँको चाहिँ यो चाहिँ मानार्थ महारथीको जुन तपाईँको सम्मान भारतीय सेनापति आउँदाखेरि विद्या भण्डारीले तपाईँको चाहिँ यो चाहिँ हाम्रो नेपाल र भारतभित्र रहेको डेडलक रहेको जुन सम्बन्ध छ यसलाई खुलाउनको लागि पनि तपाईँले सहयोग गर्नुहोस्, पहल गर्नुहोस् भनेर उहाँलाई दिएको भनेको कुरा पनि मिडियामा आइरहेको छ। यसले के देखिन्छ भन्दाखेरि चीन भारत दुवै चाहिँ नेपालमा चाहिँ के भन्दाखेरि स्थायित्व होस्, नेपाल चाहिँ तपाईँको चाहिँ पश्चिमाहरूको चाहिँ प्रयोगशाला नबनोस् र नेपाललाई चाहिँ एउटा निकास होस् भनेर दुवैको स्वार्थ चाहिँ के भने स्थायित्वतर्फ चाहिँ देखिएको छ। र अहिले उनीहरू पनि दलहरूलाई विभिन्न प्रयोग गर्दा गर्दा एउटालाई समातो अर्को फुत्किन्छ, भ्यागुताको धार्मी जस्तो भयो। त्यसैले उनीहरू यहाँको स्थायी सत्ता राज संस्था नै स्थापना भयो भने त्यसरी त एउटा मर्यादामा बस्छ। यिनीहरूको जस्तो छारष्ट भएर पब्लिकमा पनि आफ्ना कुरा राख्दैन। र अर्को कुरा के भने माओ सेतुङले पटक पटक विदेशीहरू जाँदाखेरि चाहिँ हाम्रो सबैभन्दा असल मित्र चाहिँ राजा महेन्द्र हुन् भनेर राजा महेन्द्रलाई चाहिँ उनले प्रशंसा गरेको छ। अर्को कुरा तपाईँको राजा वीरेन्द्रले खम्पा विद्रोह दमन गरिसकेपछि चाइनिजहरू अत्यन्त खुसी भएका छन्। तर तपाईँको बोआओ सम्मेलनबाट फिर्केर आएपछि उनको वंश विनाश भएको छ। तत्कालीन चिनिया राष्ट्रपतिले चाहिँ तपाईँको नेपालको दूतावासमा गएर मैले पाएको सूचनामा गएर चाहिँ कतिसम्म अमेरिकाको दादागिरी चल्छ, हामी पनि कुनै बेला बदला लिन हामी सक्छौँ भन्ने खालको चाहिँ यो चाहिँ शोक पुस्तिकामा हस्ताक्षर गरेकोसम्म भन्ने मैले सूचना पाएको छु। त्यसैले के देखिन्छ भने राज संस्था हुँदा जति दुवै छिमेकीहरूको चाहिँ सम्बन्धको सन्तुलन अहिले त तपाईँको साँच्चै भन्नु भने असंलग्न परराष्ट्र नीति नै तपाईँको उल्लङ्घन भएको छ। एमसिसी प्रकरण भन्नुहोस्, यावत प्रकरणहरूले उल्लङ्घन हुने प्रक्रिया भएको हुनाले यी दुवै राष्ट्र चाहिँ नेपालमा चाहिँ यो स्थायी शक्ति र त्यसको सन्तुलन र डेमोक्रेसी त चाहन्छन् दुवै, तर त्यसको सन्तुलनका लागि एउटा अभिभावकको भूमिकाका लागि चाहिँ राज संस्था हुँदा उनीहरूलाई जति सरल छ चीन भारतको सुरक्षादेखि लिएर चीन भारतको चाहिँ मैत्रीदेखि लिएर चीन भारतको सांस्कृतिक अन्य कुराहरूले पनि राज संस्था हुँदा जति उनीहरूले सुरक्षित महसुस गरेका थिए त्यो महसुस नगरेको स्थिति छ। त्यसका लागि पनि राज संस्थाले पनि राजा ज्ञानेन्द्रले पनि आफूले पनि केही कदमी चाल्नुपर्ने देखिन्छ। अहिले त के देखिन्छ भने राज संस्था र हिन्दू धर्मको लागि तपाईँको परिस्थिति बनिसकेको छ। तर अब बिहामा बाजा बज्यो, यज्ञ पनि भयो, तयारी भयो, तर तपाईँको बेहुला नि भएन भने कसरी बिहा हुन्छ यो भनेपछि तपाईँले बुझ्नुहोस्। त्यसैले बेहुलो हुने मान्छेले पनि तयारी भइसकेको यज्ञ बजिसकेको बाजालाई साथ दिएर चाहिँ सम्पूर्ण नेपाली जनताहरूको चाहिँ एउटा अभिभावकीय भूमिका खेल्नुपर्ने चाहिँ यो चाहिँ अत्यन्तै यो चाहिँ सङ्कट अत्यन्त एउटा चाहिँ सङ्कट तर त्यो अवसरको रूपमा पनि तपाईँको व्याख्या अनुसार तयारी भइसकेको अवस्थामा पूर्व राजाको रुचि नभएको अथवा यसलाई कसरी बुझ्ने? अब यो तपाईँको के देखिन्छ भन्दाखेरि यसमा चाहिँ दुवै राष्ट्रहरूले चाहिँ पश्चिमा कितामा रहेर पश्चिमा स्वार्थ उनीहरूको रणनीतिक स्वार्थमा चाहिँ काम गर्ने राज संस्थाको चाहिँ पक्षमा चाहिँ हुँदैन। त्यसैले राजा ज्ञानेन्द्रले पनि चीन भारत मैत्रीको वातावरणलाई सहज तुल्याउनु भयो भने र अर्को तपाईँको अहिले बाहिर रहेका शक्तिहरू नेपाली काङ्ग्रेस भन्नुहोस्, यो कथित राप्रपा भन्नुहोस्, मधेसवादी दलहरू यही रवैयामा रह्यो भने यहाँ दोहोरो भूमिका नेकपाले खेलिरहेको छ। एउटा उनीहरू झगडा गरेको जस्तो देखाउने
र चुनाव पर्खिरहेका छन् र अपार धनराशि खर्च गरिरहेका छन्। यदि यी शक्तिहरूले निकास दिए भने त्यो निकासको बाधक होइन, निकासको साधक स्वयं खड्गौली बन्न तयार छ। किनभने यी दलहरूले पनि बुझिसके हामीले वास्तवमा चलाउन सकिनौँ, यो राष्ट्रको चाहिँ सार्वभौम सत्ता नै तपाईँको चाहिँ अप्ठ्यारो स्थितिमा पुगेको छ। कुनै पनि बेला ठुलो विद्रोह भएर चाहिँ उहाँहरू नै तपाईँको त्यो विद्रोहको चाहिँ शिकार हुने सम्भावना पनि बढिरहेको छ। त्यसैले यहाँ भ्रष्टाचारको कुनै आन्दोलन, कुनै विद्रोह भयो भने सबैभन्दा अहिले पहिले नेता मारिन्छ, त्यो स्थितिमा पुग्छ। किनभने अहिले तपाईँको राजनीति गर्ने मान्छेको कसैको पनि सामाजिक इज्जत, पञ्चायतको प्रधान पञ्चको जति पनि सामाजिक इज्जत अहिले छैन मन्त्रीहरू, प्रधानमन्त्री। त्यसैले राजनीति गुन्डागर्दी, घुसखोरी यस्तामा चलेको छ, ठेक्कापट्टामा चलेको राजनीति भएको हुनाले सामाजिक रूपले, आर्थिक रूपले, नैतिक रूपले कुनै पनि तपाईँको चाहिँ कुराले पनि यो व्यवस्थाले चाहिँ यो मान्यता पाएको छैन। र खड्गप्रसाद ओलीले केही समय अगाडि जुन तपाईँको सर्कुलर गर्नुभएको छ, क्याबिनेटको निर्णयलाई तपाईँको सर्कुलर गर्नुभएको छ, त्यसले पनि के देखाउँछ भन्दाखेरि उहाँले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको ठाउँमा चाहिँ नेपालको संविधान 2072 भनेर जुन सर्कुलर गर्नुभयो र पूर्व तपाईँको चाहिँ सञ्चार मन्त्री गोकुल बास्कोटाले पनि तपाईँको चाहिँ सङ्घीयता हामीले चाहिँ यो द्वन्द्व व्यवस्थापनका लागि ल्याएका थियौँ, सङ्घीयता आवश्यक थिएन भने यसले पनि सिम्टमहरू देखाइरहेको छ। यसले के देखाउँदैछ भन्दाखेरि र तपाईँको चाहिँ यसले पनि यो व्यवस्था नचल्ने र त्यसको त कसैले पनि प्रतिवाद गरेन, त्यो सर्कुलरको कसैले पनि प्रतिवाद गरेन, यो गलत भयो, हाम्रो चाहिँ यो मूल्य मान्यता चाहिँ यो चाहिँ माथि चाहिँ प्रहार भयो भने कसैले पनि भने यहाँ भित्रभित्र खेल। अब यो सङ्केतहरू के देखियो भने यी यावत कुरालाई करेक्सन गर्नका निमित्त हजुर रका प्रमुख राजदूतको रूपमा आएका थिए भन्ने कुरा चाहिँ यसले सङ्केत गर्छ। समग्र सङ्केत त होइन, केही सङ्केत चाहिँ गरिसकेको छ र तपाईँको दुवै राष्ट्रहरू चाहिँ निकास दिएर एउटालाई शान्ति र तपाईँको उसमा होस्। किनभने अस्थिरता भयो भने भोलि एमसिसी आउने प्रकरणदेखि लिएर अमेरिकन पश्चिमाहरूको स्वार्थमा चाहिँ आउन सक्ने भएको हुनाले यसलाई स्थायित्व दिन, यसलाई अलिकति विकास गर्न। किनभने चीन पनि के चाहन्छ भने विभिन्न हाम्रो राज संस्थाहरूले एक तिब्बतको चाहिँ समर्थन गरेको, खम्पा विद्रोह दमन गरेको र चीनको चाहिँ सुरक्षा उसलाई चाहिँ अथवा कूटनीतिलाई नेपालले मान्यता दिएको कारणले नेपालमा चाहिँ एउटा सानो राष्ट्र छ, यसलाई विकास र समृद्धि देखाएर चाहिँ अन्तर्राष्ट्रिय जगतमा चीनले पनि छिमेकमा राम्रो गर्छ भन्ने त्यो सन्देश दिन पनि चाइनिजहरू चाहिरहे। जुन कुरा चाहिँ नेपालको चाहिँ बृहत सडक निर्माणको कुराले पनि त्यो कुरालाई सङ्केत गरिरहेको छ। देखो नेपालको सन्दर्भमा शान्ति सुरक्षा हरेक दृष्टिकोणले राष्ट्र संस्था चाहिन्छ। यसमा भारत र चीन सकारात्मक छ, सकारात्मक अहिले सकारात्मक भएको छ। त्यसमा राज संस्थाले पनि यसलाई चाहिँ निकास दिनुपर्ने, यसलाई भेन्टिलेट गर्नुपर्ने चाहिँ त्यसको पनि भूमिका चाहिँ तपाईँको आवश्यक छ। अमेरिका लगायत पश्चिमा मुलुक चाहिँ यसमा सकारात्मक छैन। त्यो त तपाईँको चीन भारत र यहाँको आन्तरिक मैले जति पनि शक्तिहरूलाई दिँदै यिनीहरू मिलेर निकास दियो भने त्यसले केही पनि गर्न सक्दैन। किनभने पश्चिमा शक्ति पनि अहिले जनतामा चाहिँ बदनाम भएको छ, यहाँ भारत मात्रै बदनाम भएको छैन। अब किनभने पश्चिमा शक्तिको मान्छेको आकलन के भयो भने यिनीहरू चाहिँ आफ्नो स्वार्थमा आउने, यिनीहरूले चाहिँ विभिन्न तपाईँको माओवादी, मधेस मुभमेन्ट, लिम्बुवान खुम्बुवान ल्याएर चाहिँ उनीहरूले चाहिँ हत्या हिंसा गराउने, तपाईँको आगो लगाउने र यहाँ चाहिँ क्रिस्चियनिटी फैलाउने, हाम्रो धर्म संस्कृति आउने, उनीहरू विकासका लागि आउने भन्दा पनि आगो लाउन आउने केही सन्दर्भमा नेपाली जनताले बिस्तारै बुझ्दैछन्। त्यसैले त्यो शक्तिको पनि के छ भने बिस्तारै यहाँबाट चाहिँ हुन्छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अन्तर्राष्ट्रिय कूटनीतिका दृष्टिकोणले त्यो शक्ति पनि धेरै कमजोर बन्नु पनि हुँदैन, त्यो पनि अर्को यथार्थता। त्यसैले हाम्रो चाहिँ विशेष गरी सबै शक्तिको ध्यान चाहिँ अहिले चाहिँ चीन भारत मैत्री बाह्य सन्तुलनको नीतिमा दिएर निकास दिएर यो नेपाललाई समृद्धिको यात्रातर्फ श्री गणेश गर्नुपर्ने चाहिँ अहिलेको चाहिँ सबै शक्तिहरूको चाहिँ अहम दायित्व हो भन्ने लाग्छ। हजुर हजुर, कहिलेसम्म जाला परिवर्तन लगभग नजिक छ भनेर विभिन्न खालका व्याख्याहरू? अब तपाईँको यहाँको मैले जति पनि छु, यदि तपाईँको यो शक्तिलाई तपाईँको निकास दिएनन् भने आगामी निर्वाचनमा यही खड्गप्रसाद ओलीकै नेतृत्वले तपाईँको चुनाव गर्छ। यदि उहाँहरूले जस्तो तपाईँको उदाहरणको लागि भनौँ राज संस्थावादी
नेपाली काङ्ग्रेस मधेसवादी दलहरू मिलेर चाहिँ नेपालमा राज संस्था र हिन्दू धर्मका लागि हामी कटिबद्ध छौँ भन्ने एउटा सामूहिक वक्तव्य र सामूहिक कार्यक्रम गरे भने खड्ग ओलीले त्यसलाई समर्थन गर्नेछन्, त्यसलाई निकास दिनेछन्। त्यो कुरामा चाहिँ यी शक्तिहरू पनि लाग्नु जरुरी छ र अहिलेकै स्थितिमा रह्यो भने चाहिँ र आगामी 2 वर्षपछि चुनाव भयो र यस्तै तपाईको संक्रमणकै स्थितिमा गयो भने यी शक्तिहरू नामित हुन्छन् र त्यो चुनावले नेकपाभित्रकै पनि नयाँ शक्तिको चाहिँ उदय हुन्छ र चीन भारत मैत्रीको चाहिँ रणनीतिमा नेपाल चाहिँ अग्रसर हुन्छ। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद। यो मौका दिनुभयो यसका लागि म फेरि हृदयदेखि आभार व्यक्त गर्दछु। हस्, धन्यवाद। हिमाल अनलाइन टिभी।